नमस्कार, स्वागत छ तपाईहरुको रितास किचनमा। आज हामीले नेवारी स्टाइल छोइलाको रेसिपी लिएर आएका छौं। नेवारी समुदायमा खाइने छोइला आजकल सबैतिर पपुलर हुँदै गइरहेको छ। छोइला विशेष गरी बफबाट बनाउने गरिन्छ, तर मटन, चिकन वा हाँसको मासु प्रयोग गरेर पनि बनाउन सकिन्छ। आजको भिडियो तपाईहरुलाई मन पर्यो भने लाइक, कमेन्ट र शेयर गरिदिनु होला अनि साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। आउनु सुरु गरौं आजको रेसिपी। आजको रेसिपीमा हामीले मटन प्रयोग गरेका छौं। सबैभन्दा पहिला पानी उमाल्नु होला अनि त्यसपछि तपाईले यसमा थोरै बेसार अनि साथसाथै यसमा एक सानो चम्चा जति नुन पनि एड गरिदिनु होला। अब हामीले उम्लिरहेको पानीमा मटन एड गर्छौं र यो मटनलाई हामीले छोपेर लगभग 15 देखि 20 मिनेटसम्म हामीले यसलाई उम्लिनलाई छोडिदिनु पर्ने हुन्छ। मासु उम्लिँदै गर्दाखेरि अब आउनुस् हामी फटाफट टमाटर पनि पोलेर तयार पारौं। टमाटर पोल्ने स्ट्यान्डलाई ग्यासमाथि राख्नु होला अनि त्यसपछि ठूलो साइजको 2 वटा टमाटर प्रयोग गर्नु होला। यदि सानो सानो भए 3 वटा पनि प्रयोग गर्न सकिन्छ। अब यो टमाटरलाई तपाईले ग्यासमा लगभग 8 देखि 10 मिनेट लगाएर फर्काउँदै यसलाई पोल्नु पर्ने हुन्छ। यसरी राम्रोसँगले टमाटर पोलिसकेपछि अनि हामीले यसलाई छोइलामा एड गर्ने छौं। टमाटर यता पाक्दैछ। अब आउनुस् हामीले मासु हेरौं त। मासु पनि उम्लेर तयार भइसकेको छ। अब यो मासुलाई तपाईले एउटा चपिङ बोर्डमा निकाल्नुस्। छोइला यसरी उमालेको मासुबाट पनि बनाउन सकिन्छ, तर आज हामीले यो मासुलाई फ्राई गरेर अनि मात्रै हामीले छोइला बनाउने छौं। अब एउटा बाक्लो खालको तावा अथवा प्यान लिनु होला र त्यो प्यानमा थोरै तेल एड गरिदिनु होला। एकदम थोरै तेल एड गरेर अनि हामीले यसमा मासु फ्राई गर्न सुरु गर्नुपर्ने हुन्छ। हामीले यो तावामा एक एक गरेर सबै मासु एड गरिदिएका छौं र यसलाई एक साइडमा लगभग 4 देखि 5 मिनेट फ्राई गर्नुपर्ने हुन्छ। खास गरिकन छोइला बनाउँदाखेरि मासुलाई आगोमा पोल्ने चलन हुन्छ, तर आज हामीले यसरी तावामा फ्राई गरेर छोइला बनाउँदै छौं। यता मासु फ्राई हुँदै गर्दाखेरि अब आउनुस् हामी फटाफट मसला पनि तयार पारौं। मसला तयार पार्नलाई एउटा प्यान बसाल्नु होला र त्यसमा 1 ठूलो चम्चा धनिया र 1 ठूलो चम्चा जिरा एड गरिदिनु होला। जिरा र धनियालाई यसरी आफैले रोस्ट गरेर पिस्दाखेरि एकदमै मग बास्ना आउँछ र छोइला पनि एकदमै मिठो हुन्छ। साथसाथै यसमा 5-7 वटा खोर्सानी पनि एड गरिदिनु होला र खोर्सानीलाई पनि सँगसँगै रोस्ट गर्नु होला। त्यसपछि हामी यसलाई पिसेर मसला तयार पार्ने छौं। मासुलाई पनि बेला बेला फर्काएर हेर्दै गर्नुपर्छ, नत्र भने मासु डढ्न सक्छ। मासुलाई तपाईले एक साइडमा 4 देखि 5 मिनेटसम्म फ्राई गर्नुपर्ने हुन्छ। यो भिडियो हेर्दासम्म यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य गरिदिनु होला। अब आउनुस् हामी फटाफट मसला पनि पिसेर तयार पारौं। सबैभन्दा पहिला जिरा र धनियालाई एउटा खलमा राख्नु होला र यसलाई मसिनो हुने गरी पिस्नु होला। जिरा धनिया मसिनो भइसकेपछि अनि मात्रै हामीले खोर्सानी एड गर्नुपर्ने हुन्छ। यदि तपाईले सुरुमै खोर्सानी हालिदिनु भयो भने राम्रोसँगले पिस्न सकिदैन। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ खोर्सानी एकदमै क्रिस्पी छ, तर डढेको छैन। यदि खोर्सानी डढ्यो भने पिरोको साथसाथै तितो पनि स्वाद आउँछ। हामीले खोर्सानीलाई मसिनो हुने गरी पिसिसकेका छौं। अब हामीले यसमा 1 चम्चा जति थप खोर्सानीको धुलो एड गरिदिएका छौं र साथसाथै हामीले यसमा 1 ठूलो चम्चा जति खाने तेल पनि एड गरिदिएका छौं। तपाईले तोरीको तेल प्रयोग गर्नुभयो भने अझ राम्रो स्वाद आउँछ। यो सबै मसलालाई राम्रोसँगले मिक्स गर्नु होला र यो मसलालाई तपाईले चटपटेमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईहरुले हाम्रो चटपटेको भिडियो हेर्नु भएको छैन भने माथि स्क्रिनमा लिंक आइरहेको छ, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। मासुलाई बेला बेला पल्टाउँदै गर्नुपर्छ, नत्र भने मासु डढ्न सक्छ। अब आउनुस् हामी फटाफट अन्य तयारीहरु पनि पूरा गरौं। हामीलाई थोरै अदुवा लसुन पनि चाहिन्छ, त्यसैले आज हामीले यसमा लसुनलाई चक्कुले नै मसिनो हुने गरी काटेका छौं र साथसाथै हामीले थोरै अदुवा पनि लिएका छौं। अदुवालाई पनि मसिनो हुने गरी काट्नु होला। तपाईलाई यसरी काट्न झन्झट लाग्छ भने तपाईले यसलाई चाहिँ ब्लेन्डरमा राखेर पिस्न पनि सक्नुहुन्छ, तर पिसेको अदुवा लसुन भन्दा पनि छोइलामा मसिनो गरी काटेको हातैले काटेको अदुवा लसुनको स्वाद एकदमै मिठो हुन्छ। मैले चाहिँ जहिले पनि भिडियोमा देखाएसरी नै अदुवा लसुन मसिनो हुने गरी काटेर अनि छोइलामा एड गर्ने गरेको छु। त्यसैगरी आज हामीले थोरै हरियो प्याज पनि प्रयोग गरेका छौं। हरियो प्याजको सट्टामा तपाईले हरियो लसुन पनि प्रयोग गर्न सक्नुहुन्छ। लसुन होस् या प्याज, त्यसलाई पनि भिडियोमा देखाएसरी मसिनो हुने गरी काट्नु होला अनि साथसाथै हामीले थोरै हरियो धनियाको पत्ता पनि प्रयोग गरेका छौं। धनियाको पत्तालाई पनि भिडियोमा देखाएसरी नै मसिनो हुने गरी काट्नु होला।
ल आउनुस् त अब मासु हेरौँ त। मासु एकदमै रेडी भइसकेको छ। अब यो मासुलाई तपाईले एउटा चपिङ बोर्डमा निकाल्नु होला। चपिङ बोर्डमा मासुलाई निकालिसकेपछि लगभग 4-5 मिनेट सेलाउनलाई छोडिदिनु होला अनि त्यसपछि मात्रै हामीले यसलाई काट्न सुरु गर्नुपर्ने हुन्छ। यो मासुलाई आफूलाई मनपर्ने साइजमा काट्न सकिन्छ। हामीले चाहिँ लगभग आधा इन्च क्युब्समा काटेर तयार पारेका छौँ। आजको जस्तै एकदम इन्ट्रेस्टिङ भिडियोहरू हेर्नलाई तपाईहरु हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा क्लिक गर्नुहोला। त्यहाँ पनि हामीले केही पपुलर भिडियोजको लिंकहरू राखिदिएका छौं। तपाईहरुले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। हामीले सबै मासु काटेर तयार पारिसकेका छौं। अब आउनुस् तपाईले यो मासुलाई एउटा ठूलो साइजको बोलमा एड गरिदिनुस् र अनि त्यसपछि हामी एक एक गरेर सबै मसला एड गर्न सुरु गर्छौं। सबैभन्दा पहिला यसमा थोरै लसुन एड गरिदिनुस्, साथसाथै यसमा मसिनो गरी काटेको अदुवा पनि एड गरिदिनुस्। अब हामी यसमा 2 ठूलो चम्चा खोर्सानीको पेस्ट एड गर्छौं। यदि तपाईलाई कम पिरो मन पर्छ भने 1 चम्चा मात्रै एड गर्नु होला। साथसाथै यसमा हरियो धनिया, त्यसैगरी नुन आफ्नो स्वाद अनुसार अनि भर्खरै काटेर तयार पारेको हरियो प्याज पनि एड गरिदिन्छौं। अघि हामीले पोल्न राखेको टमाटर पनि तयार भइसकेको छ। अब यो टमाटरलाई हामीले तास्नु पर्ने हुन्छ अनि त्यसपछि हामीले यसलाई छोइलामा एड गरिदिन्छौं। बाहिरको डढेको बोक्रा चाहिँ निकाल्नु होला, नत्र भने छोइलामा हल्का तितो खालको स्वाद आउन सक्छ। यो टमाटरलाई हामीले हातैले राम्रोसँगले म्याश गरिदिन पनि सक्छौं अथवा यसलाई मसिनो हुने गरी तपाईले चक्कुले पनि काट्न सक्नुहुन्छ। अब हामी सबै सामग्रीलाई राम्रोसँगले मिक्स गर्छौं ताकि सबै मसला सबैतिर लागोस्। तपाईले राम्रोसँगले मिक्स गर्नु होला अनि त्यसपछि हामीले यो छोइलालाई एक पटक झान्नु पर्ने हुन्छ। छोइला झान्नको लागि एउटा प्यान बसाल्नु होला र त्यो प्यानमा 1 ठूलो चम्चा जति तेल एड गरिदिनु होला। साथसाथै तपाईले यसमा 1 सानो चम्चा मेथी पनि एड गरिदिनु होला। मेथीलाई तपाईले डार्क ब्राउन हुने गरी पकाउनु पर्ने हुन्छ, कालै बने चाहिँ नबनाउनु होला। अब यसमा तपाईले थोरै बेसार पनि एड गरिदिनु होला अनि अब हामीले छोइलालाई झानिदिन्छौं र त्यसपछि हामीले यसलाई एक पटक राम्रोसँगले मिक्स गर्नुपर्ने हुन्छ। ल हेर्नुस् त, हेर्दैखेरि खाउँ लाग्ने छोइला बनेर तयार भइसकेको छ। तपाईहरु पनि यसरी नै छोइला बनाउने प्रयास गर्नु होला अनि कस्तो भयो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सनु होला। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, मन पर्यो हैन त? त्यसो भए लाइक, कमेन्ट र शेयर गरिदिनु होला। साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। अर्को रेसिपी लिएर फेरि आउने छौं। आजलाई धेरै धेरै धन्यवाद।